दस्मिनको साथीकिन हामी जुम्लामा छौँ। जुम्लाबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। चाडबाडको नजिक जनताका समस्या बुझ्न जनताको घर घरमा ज्ञानेन्द्र साई पुगिरहेका छन्। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिम समय हेर्नुहोला। जस्तै पाँच बेटी परे थियो मानमती जस्ता ठ्याक्कै मान्नु नसुझ्यो मानमती जस्तो थियो जस्तै खोला काट यिनी दुई दिन चाहिँ छन् तपाईँ पनि तपाईँ अर्को घरमा हुनुहुन्छ होइन रुख अर्को घरमा डेरामा थियो उनीहरू यो पनि अर्को डेरामा थियो। अनि कति बजी थाहा पाउनु? हामीले साढे एघार बजेर 24 मिनटमा 24:25 घटना भयो। हामीले 26 पत्ता भयो एकैछिन थाहा भयो। गुरुङ भएको गरम गुरुङ घुम्दैथ्यो नि त तलबाट एउटा यो हाम्रो जेठ दाईको छोरा थियो ऐनजी उसले ठ्याक्कै फोन गरिदियो। फोन गर्दै यहाँ घर गयो भने उचोटो गयो मेरो घर त केही पनि छैन। छैन सर लास्ट कति दिनपछि भेट्यो? नदीको त्यसमा पानीमा घुमेर जान्थ्यो त्यो धर्मा भेट्यो। त्यो 6-7 दिनको भेटेपछि हामी फेरि आउने दिनमा भेट्यो त्यति होला 6-7 दिनपछि ए लास्ट त्यही अभित्र बस्यो हाम्रो छोराहरू है जेठदाईको छोराहरू अपोलो तलामा हुन्दीहरू ताँका लोकलले बस्छ तिनीहरू पनि ल्याएछ त्यो आफ्नो दबा अनि कालीकोटको र त्यो दिन बच्चाहरू त्यहाँ भएन बच्चा उता त्यो उच्च माविको त्यहाँ कार्यक्रम थियो बासु उत्सवको कार्यक्रम थियो बच्चाहरू त्यहाँ गए अनि यहाँ नत्र भलिबल पनि खेल्ने सुरु गर्ने थिए अनि अन्त त्यो पर्सल बिताउनु थियो त्यो 81 आएको थाहा होइन ठुलो क्षति भएन भनौँ न केटा एउटी छोरी छ श्रीमान कहाँ गयो छोरी खोज गएको छ छोरो पनि कहाँ गएको छ कोही टोटल बगेर आयो यहाँ बारी थियो एउटा घट्टा यहाँ नदी थियो होइन अनि यो रुख हाल्न सकेन झगडा गर्ने होइन झगडा गरे त के हुन्छ पुलिसले पौडी नाच्छ एकपट्टि दसैँ त घर जाने हो कि पुलिस चौकी जाने हो दसैँ त घरै जानु पर्ला त्यो झगडा सगडा नगर्ने है कसैले पनि झगडा नगर्ने शान्तसँग खेल्ने आनन्दले खेल्ने तपाईँलाई शुभकामना छ है ल विजया दशमी त छ सबैको हार्दिक मङ्गल शुभकामना सबैले एकपटक जय भन जय हो धन्यवाद मेरो अन्त के गर्दा मलाई थाहा छैन। जुम्लामा चाहिँ क्वालिटीहीन काम गरेर काम कस्तो हुन्छ भने जस्तो ठेकेदारलाई दियो ठेकेदारले काम गरिसके पछाडि त्यत्तिकै पैसा पाउँदैन त्यहाँ सरकारी कर्मचारी आएर काम गरेका छ कि छैन भनेर सर्टिफाइड गरेपछि ठिक छ भन्यो भने बल्ल रुपियाँ पाउने अब यहाँ अहिलेसम्म गल्ती काम के भइरहेको छ सरकारी कर्मचारी पनि मिलिजाने उपभोक्ता पनि मिलिजाने नुआया काम पनि सरकारी कर्मचारीले ठिक छ भनिदिने भनेर लट्काउने गर्दछ अहिलेबाट मैले क्या गरिरहेको छु देख्नु भएको छैन नि पनि सडक सिजाको सडक त चेक गरिरहेको छु तलको चेक गरिरहेको छु म आफै चेक गर्छु तपाईँले मलाई जिताएको हो नि त सरकारी कर्मचारीले त ढान्न पाउँछ पहिलाका नेता के थियो म जान्दैन थिएँ जान्दैन के थियो आफ्नो ठाउँ छ जान्नेले जान्नेबार बढी खायो भने के आएर आफ्नो ठाउँमा होला तिमीको कुरा छोडिदिउँ म अहिले के गर्छु भने
त्यहाँ काम नभइकन पैसा पाउँदैन काम नभइकन कोही कर्मचारीले पैसा दियो भने त्यसलाई मुद्दा जेल हालिहाल्छौँ हामी त्यसमा दुई मात्रै चाहिँ त्यो सरकारी कर्मचारी त्यो त खबरदारी मैले गर्ने हो नि त म त्यो खबरदारी गर्छु मैला म न सजिलो अर्को के छ मेरा कार्यकर्ता कोही नै कोही होइन ठेका दिनु पर्ने पर्ने नै बजेट दिनु पर्ने पर्ने होइन दाइ तोकेर हडिया चाहिँ अस्ति त्यही गाह्रो मन रुपियाँले भन्ने नि क्वालिटीयुक्त काम गर काम छैन नगर पाँच वर्ष काम गर्छु बुवा मैले भने नि त पाँच वर्षसम्म पछाडि म यही थालामा आउँछु अब तैँले यो गरी भन्ने बनाउँछु पाँच वर्ष पछाडि पनि चुनाव लड्ने भोटाले भने हालौँ न नहालौँ म लड्दैन हजुर भने पुरा होइन क्या नि सिधा कुरा मैले जागिर दिएर तपाईँको जीवन परिवर्तन हुँदैन यहाँ तपाईँले उत्पादन गरेको सामान बेचेर पैसा कमायो भने बल्ल जीवन परिवर्तन हुने हो अब यसका लागि चाहिँ जडीबुटी बनाउने हो कि आलु किन्ने हो कि के गर्ने ढन्डेलो अस्ति किन्यो कति करिब करिब 50 लाख रुपियाँ त जुम्ला आयो त 50 लाख रुपियाँ जति त जुम्ला आयो नि करिब 45 लाख कति कति आएछ अब यिनका गाउँपालिका नै हामीले कर पनि तिरिहाल्छौँ ढन्डेलो कमसेकम ढन्डेलो खेडा फाल्ने तेल पेल्ने मान्ने रुपियाँ पायो नि त भोलि त्यस्तै गरी आलु आयो भने अब भोलि तपाईँको सिमी भयो भने भोलि यहीँ जडीबुटी सेतो सेतो तलदेखि माथिसम्म जग्गा आम्बो जग्गा छ आम्बो जग्गामा लगाएर नुभए सरकारको जग्गा भाडा लिएर खेती गरेर पैसा कमाउन सकियो भने त अनि कोही काला पाहाड जानु पर्ला यहीँ बस्नुपर्छ अब म यस्तो तयारीमा लाग्दैछु अब एकैछिन भयो भाउ भइहाल्छ भनेर पनि सोच्नु होइन होइन समय लाग्छ है एक वर्ष कार्यकाल पुग्यो हो भर्खर त सुरु भएको छ हेर्नुहोस् केही टाइम लाग्छ काम गर्नलाई होइन यस्तो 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 फुल त तपाईँको पैसा हालिदियो नि तपाईँहरू आफू नमिल्ने अनि आरोप चाहिँ गाउँपालिकालाई लाउने काम नगर्नु एउटा कुरा त्यो दोस्रो कुरा त्यो बाटो भनेको कुरा के हो भने त्यो बाटो केन्द्रीय सरकारले हेरेको छ अघि पनि मान्यज्यूले भन्नुभयो मनाङ मुस्ताङ राजमार्गभित्र पर्छ त्यो बाटोको सबैभन्दा खराबी खण्ड भनेको त्यही गुडीचोडको खण्ड त हो अब यही गुडीचोडको खण्ड त अबको आउने फागुनदेखि चैतमा त सम्पन्न हुँदैछ नि फागुनदेखि चैतसम्म त्यो खण्ड अब ग्राभेल हुँदैछ अब ग्राभेल भइसकेपछि त तपाईँहरूको बाटोको समस्या त देखिया छैन एउटा कुरा थियो अर्को कुरा तपाईँहरूलाई साह्रै साह्रो गाह्रो छ भनेर अब तपाईँले गाउँपालिकाको व्यथा पनि तपाईँले देखिरहनु भएको छ त्यसको बावजुद पनि तत्काल यहाँ एउटा चाहिँ अनमी जो पहिला जसले जागिर छोडेर गइन् अहिले तपाईँहरूले स्वास्थ्य सेवा लिनका लागि गाह्रो भएको छ भनेर भोलिको कार्यपालिकाको बैठकमा विज्ञापन खुलाउँदैछ भनेपछि विज्ञापन खुलाइसकेपछि एउटा जो तपाईँको जो काम गरिरहेको अनमीको सट्टामा अब यही ठाउँका दाजुभाइहरू अब यो गाउँपालिकाभित्रका दाजुभाइहरूले जसले भोलि दरखास्त देला जो उपयुक्त होला तत्काल त्यसलाई चाहिँ यहाँ पठाइदिने र तपाईँको स्वास्थ्य व्यवस्थालाई पनि सुचारू गरिदिने भनेकै छु र अर्को कुरा एम्बुलेन्सले सेवा दिइरहेछ तपाईँले देख्नुभएको छ अहिले त्यो एम्बुलेन्सलाई हामीले के भनेका छौँ भने पहिलो प्राथमिकता एक नम्बर र दुई नम्बरलाई त्यहाँ नजिकै त गाडी छँदैछ त्यहाँ नजिकै अटोबाट पनि सेवा दिन सकिन्छ होइन तर एक नम्बरका र दुई नम्बरका महिला दिदीबहिनीहरू दाजुभाइहरू कोही दुखी बिरामी भयो भने सबभन्दा पहिलो प्राथमिकता एम्बुलेन्सलाई यहीँ पठाउने भनेर नियमित रूपमा म त्यो एम्बुलेन्स चालकलाई पनि के भनेको छु भने एक र दुईको मान्छेहरूको फोन आयो भने तलको छोडेर पनि माथि जाऊ भनेर भने हामीले त्यो खालको गाउँपालिकाबाट पनि त्यो निर्णय लिएछौँ केही अलिअलि समस्या छ गाउँपालिकामा तपाईँले देखिरहनु भएको छ तिन दलको प्रतिनिधित्व छ त्यहीँ समाजवादी छ त्यहीँ माओवादी छ त्यहीँ काङ्ग्रेस छ कहिलेकाहीँ हाम्रा कुराकानी मिल्दैनन् तर पनि अब पछिल्लो चरणमा हामीले एउटा चाहिँ सहमति के गरेका छौँ भने अब गाउँपालिकाले निर्वाधपूर्ण ढङ्गले यो क्षेत्रको विकासका निम्ति हामी सबै एक ढिक्का भएर अगाडि जाने भन्ने विषयमा चाहिँ हाम्रो छलफल चलिरहेको छ हिजो मात्रै अस्ति कार्यपालिकाको बैठकमा मात्रै छलफल चल्यो हामी यहाँ गर्ने हो नगर्ने होइन नगर्ने कुरै छैन तपाईँहरूले त्यत्रो भोट हालेर जिताउनु भएको छ नगर्ने कुरै भएन नि यही समस्या थाहा भयो नि त यहाँ आएपछि अब गाउँपालिका अध्यक्षले भनिसक्नुभयो विज्ञापन खोलाएरै एकजना कर्मचारी राख्छु भनेको अब राख्नु भएन र फेरि गाउँ आउँदा भयो त्यही बेला फेरि कुरा है अहिले किन अब अर्को एउटा लापरवाही चाहिँ भएकै हो वडा सचिव चाहिँ 6-6 महिनादेखि नगर्नु भने यो चाहिँ राम्रो कुरा होइन किनभने कर्मचारी खडदार हुन्छ होइन वडा सचिव खडदार पनि छैन खडदार त हुने होस् वडा सचिवको हुन्छ यो त दरबन्दी नै हुन्छ होइन सरकारी दरबन्दी नै हो यो चाहिँ गर्न भएन अब आजसम्म गरिहाल्नु अब उपरान्त चाहिँ नगरौँ होइन होइन यस्तो छ वडा सचिवले यहाँ पनि धानेको त्यहाँ पनि धानेको उहाँले हामी सक्छौँ भनेर कुरा के भयो भने हाम्रो गाउँपालिकामा एकजना शाखा हेरिदिने मान्छे भएन त्यति बेला तत्कालीन अवस्थामा एकजना मुख्यमन्त्री कार्यालयमा गइदियोस्
मुख्यमन्त्री कार्यालयमा गएपछि तत्काल अब असार मसान्तको बेला चाहिँ जनताको योजनाहरू चाहिँ हामीले चाहिँ के गर्नु भुक्तानी दिनुपर्ने त्यही भएर तत्काल व्यवस्थापन गर्नका लागि उहाँ वडा सचिवले नै मैले त्यहाँ व्यवस्थापन गर्न सक्छु भनेपछि उहाँले मैले जागिर दिएर तपाईँको जीवन परिवर्तन हुँदैन यहाँ तपाईँले उत्पादन गरेको सामान बेचेर पैसा कमायो भने बल्ल जीवन परिवर्तन हुने हो अब यसका लागि चाहिँ जडीबुटी बनाउने हो कि आलु किन्ने हो कि के गर्ने ढडेलो अस्ति किन्यो कति करिब करिब 50 लाख रुपियाँ त जुम्ला आयो त 50 लाख रुपियाँ जति त जुम्ला आयो नि करिब 45 लाख कति कति आएछ अब यिनका गाउँपालिका नै हामीले कर पनि तिरिहाल्छौँ ढडेलो कमसेकम ढडेलो खेडा फाल्ने तेल पेल्ने मान्ने रुपियाँ पायो नि त भोलि त्यस्तै गरी आलु आयो भने अब भोलि तपाईँको सिमी भयो भने भोलि यहीँ जडीबुटी सेतो सेतो तलदेखि माथिसम्म जग्गा आम्बो जग्गा छ आम्बो जग्गामा लगाएर नुभाए सरकारको जग्गा भाडा लिएर खेती गरेर पैसा कमाउन सकियो भने त अनि कोही कालापाड जानु पर्ला यहीँ बस्नुपर्छ अब म यस्तो तयारीमा लाग्दैछु अब एकैछिन भयो भयो भइहाल्छ भनेर पनि सोध्नु होइन होइन समय लाग्छ तपाईँहरू एक वर्ष कार्यकाल हो भर्खर त सुरु भएको छ हेर्नुहोस् केही टाइम लाग्छ काम गर्नलाई।